समाचारपोथी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। दर्शक महानुभाव नमस्कार। समाचारपाठी.com को समाचारपाठी पोखरा हेरेर बसिरहनु भएका तपाईं सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रह्लाद चन्द्र घिमिरे। दर्शक महानुभाव, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्र हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्ला सहरको नाम लेखिदिनुहोला, विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला, सधैँभरि हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। यो अनुरोध गर्दछौँ। र यो कार्यक्रमलाई अरू नेपालीहरूमाझ पनि पुर्याउनका लागि तपाईँले आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा चाहिँ यसलाई सेयर गरिदिनुहोला। र सँगसँगै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यो अनुरोध गर्दै म आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रमसम्म 2077 साल जेठको 14 गते बुधबार, इस्वीसम्म 2020 मेको 27 तारिक, सकसम्मत 1942, नेपाल सम्मत 1140, तछलाथुअ प्रमाधिनाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ शुक्ल पक्षको पञ्चमी तिथि रहेको छ। र खास गरी मैले अघि नै पनि भने तपाईँहरूका कमेन्टहरू हामीले दैनिक रूपमा पढ्दै आइरहेका छौँ, त्यसकारण तपाईँले आफ्ना कमेन्टहरू चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। र अरू साथीहरूलाई पनि भनिदिनुहोला कि समाचारपाटी.com यस्तो राशिफल आउँछ भनेर चाहिँ कम्तीमा पनि उनीहरूलाई चाहिँ जानकारी गराइदिनुहोला। यो अनुरोध गर्दै म राशिफलतर्फ लाग्छु। तपाईँ आफ्ना कमेन्टहरू कमेन्ट गर्दै गर्नुहोला। सुरुमा मेष राशि। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुनसक्छ। मनपर्ने भौतिक साधन जोड्ने समय छ। आमदानी बढाउने काम सुरु गर्न सकिनेछ। अतिथिको रूपमा सत्कार समेत पाइने सम्भावना देखिन्छ। मनज्ञ धन लाभ हुनेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला मिल्नेछ। सुन्दर पहिरनमा ठाँटिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्नुहोला, बिस्तारै फाइदा हुने देखिन्छ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुने देखिन्छ। रोकिएका कामहरू भन्नाले उत्साह जाग्नेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। प्रयत्न गरेका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुने देखिन्छ। पेटको खराबीले स्वास्थ्य भने कमजोर रहला। व्यवसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ। ठुला व्यक्तिबाट काममा बाधा हुनेछ भने सन्तान वा सहयोगीका माध्यमबाट काम बन्ने देखिन्छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। परिवारजनको सहयोगले फाइदा लिन सकिनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। आत्मीयजनबाट टाढिनु पर्ला। विगतका निर्णयले काममा चुनौती आउने देखिन्छ। मान्यजनको सुझाव अप्रिय लाग्नेछ। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। मातृधन तथा राय सुझावबाट लाभ उठाउन सकिनेछ। पशुधन र जमिनबाट पनि लाभ होला। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। नयाँ काममा हात हाल्ने समय रहेको छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यवसायिक काममा केही लगानीपछि फाइदा हुनेछ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग देखिन्छ। प्रतिस्पर्धीहरू परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्न सक्छ। मान सम्मान पनि बढ्नेछ। भोलिको भरमा काम सम्पादन हुने योग रहेको छ। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका कामहरू सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुने देखिन्छ। तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि, प्रयत्न गरेको काम छोटै समयमा पूरा हुने हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। ठुलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किलै पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुने देखिन्छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, धेरै श्रम पछि तत्काललाई कम मूल्य पाइएला। तापनि आमदानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने योग रहेको छ। आज स्थायीभन्दा अस्थायी पेसाबाट फाइदा हुनेछ। आँटेका काम बीचमा अवरुद्ध बन्न सक्छन्। भएको आमदानी र सञ्चित रकम समेत खर्च हुन सक्छ। लगानीको तुलनामा कम देखिए पनि प्रयत्न गर्दा दिगो फाइदा उठाउने अवसर जुट्नेछ। तपाईँ धनु राशि उनीहरूका लागि। मकर राशि, सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भूमि वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुने देखिन्छ। काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला। दाम नाम इनाम प्रतिष्ठा कमाउने बेला छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। सामाजिक उत्तरदायित्व बढ्न सक्छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। तर शारीरिक अस्वस्थताको सम्भावना छ। सानातिना काममा महत्त्वपूर्ण समय छ। सहयोगीहरूले साथ दिए पनि काम अधुरै रहने सम्भावना छ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, आजको प्रयत्न निष्फल जस्तै होला। काम बिग्रने भयले सताउला। लगानी दौडधुप श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। गरी आएको कामलाई भने निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्याउनेहरूले सताउनेछन्। सचेत रहनुहोला। तपाईँ मीन राशि उनीहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो बताइए पनि जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने हामी अत्यन्त आभारी हुनेछौँ। दर्शक महानुभाव, खास गरी यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ, यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने अवश्य पनि हामी आभारी हुनेछौँ। र यहाँहरूलाई चाहिँ हामीले जानकारी गराइरहेका छौँ कि तपाईँले आफ्नो आफन्तजन इष्टमित्र साथीभाइलाई पनि यो कार्यक्रम हेर्नका लागि अनुरोध गरिदिनुहोला। यो जानकारी मैले यहाँहरूलाई गराइरहेको छु। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। सँगसँगै हाम्रो यो कार्यक्रम चाहिँ आफ्नो आफन्तहरूलाई देखाउनका लागि फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला अनि म्यासेन्जर वाट्सएप इमो भाइबरमा चाहिँ आफ्नो साथीहरूलाई पठाइदिनुहोला। यो अनुरोध गर्दै म तपाईँहरूको कमेन्टतर्फ लाग्छु। भोला पौडेल लेख्नुहुन्छ, नाइस गुड मर्निङ गुरु कतारबाट भनेर लेख्नुभयो। शोभाना गुरुङले धन्यवाद गुरु भनेर लेख्नुभयो। सुजन तामाङले गुड मर्निङ गुरुजी, मेरो घर खोटाङ हाल बलेसिया पेनाङबाट यो समाचार पार्टी म सधैँ हेर्ने गर्छु, मलाई एकदम मन राम्रो लाग्छ, राम्रो छ भनेर लेख्नुभयो। शिवय राईले गुरु नमस्कार, म कतारबाट भन्नुभयो। युदित पुरीले नमस्ते गुरुजी, म मलेसियाबाट हो, आजको राशिफल पनि राम्रो रहेछ, सदैव राशिफल सुन्न पाउँदा खुसी लाग्छ भन्नुभयो। त्यस्तै गरी घनश्याम मगरले हलेसु तुवाङचुङ नगरपालिका वडा नम्बर 4 खोटाङ हाल मलेसियाबाट सधैँ हेरिरहेको छु भन्नुभयो। त्यस्तै गरी जनेश लामाले म फर्स्ट टाइम हो कतारबाट हेर्दैछु भन्नुभयो। गोविन्द केसीले नमस्कार गुरु, घर म्याग्दी हाल कतारदेखि दैनिक हेर्ने गर्दछु। गुरु तपाईँले भनेको राशिफल धेरै मिल्छ मलाई अनि तपाईँले भनेअनुसार नै काम गर्दै सजग रहँदै हिँड्ने गरेको छु गुरु भन्नुभयो। रोमन राणाले नमस्कार हजुर, धेरै राम्रो लाग्यो, म कहिले काहीँ हेर्छु किनकि मेरो टाइम हुँदैन, म हाल कतारबाट हेर्दैछु, खुसी लाग्यो र तपाईँको कार्यक्रम राम्रो होस् र सधैँ यसरी नै
निरन्तर हेर्न पाइयोस् भन्नुभयो। सम्झना दाहालले नमस्ते गुरुजी, अहिले इन्डियाबाट 132 भयो, 132 होला सायद भयो मिस। यो ग्रान्डहरूलाई मेरो हस्बेन्डलाई चाहिँ धेरै धेरै मिस गरेको छु भनेर लेख्नु भएको छ। त्यस्तै गरी बबिता वान तामाले नमस्ते गुरुजी, म चाहिँ सधैँ हेर्ने गर्छु राशिफल भनेर चाहिँ लेखिरहनु भएको छ। त्यस्तै गरी किरण राईले थ्याङ्क यू सो मच गुरुजी, म डेली हेर्ने गर्छु, मलाई राशिफल हेर्न एकदम राम्रो लाग्छ। हिजो आज मेरो राशिफल राम्रो छैन बट म भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढेको छु, थ्याङ्क्स अगेन। अनि यो च्यानलमा जोडिनु भएको सबै साथीहरूलाई चाहिँ भेरी गुड मर्निङ टु अल भन्न चाहन्छु भनेर लेख्नुभयो। धेरै धन्यवाद छ गङ्गा कुमारले। नमस्कार गुरु, म मलेसियाबाट दैनिक गर्छु भन्नुभयो विमला राईले। गुरु दर्शन, हजुरको राशिफलबाट हामीलाई मार्गदर्शन मिलेको छ, सो थ्याङ्क यू सो मच गुरुजी भनेर लेख्नुभयो। सबिना सापकोटाले गुड मर्निङ गुरु, म उदयपुर गाईघाटबाट भनेर लेख्नुभयो। त्यस्तै गरी दीपक दत्त शर्माले थ्याङ्क यू गुरुजी भनेर लेख्नुभयो। विजय गोर्खालीले नमस्ते सर भनेर लेख्नुभयो। सन्दीप सारूले नमस्कार गुरुजी, म साउदीबाट हो, म नेपाल, मेरो नेपाल चाहिँ घर चाहिँ गुल्मी हो, सबैलाई चाहिँ नमस्कार भन्नुभयो। लालबहादुर छेत्रीले नमस्कार गुरुजी, म मलेसियाबाट हेरिरहेको छु, ओम नमः शिवाय, जय हनुमानजी श्रीराम भनेर लेख्नुभयो। वाइवा कोशलले नमस्ते गुरु भन्नुभयो। शेरबहादुर खड्काले नमस्कार भन्नुभयो। अम्बिका परियारले नमस्कार गुरु, म कुवैतबाट हेरिरहेको छु, दैनिक हेर्छु भन्नुभयो। विष्णु आलेले नमस्कार गुरु, धेरै दिनमा सुन्न पाएँ गुरु, सधैँ हेरिराख्ने बानी त नसुन्दा चाहिँ कस्तो कस्तो लाग्ने गुरु भनेर लेख्नुभयो। लोकेन लिम्बुले नमस्कार म साउदीबाट भनेर लेख्नुभयो। कमेन्ट गर्ने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैलाई चाहिँ जो जसले कमेन्ट गर्नुभयो तपाईँहरूलाई चाहिँ हार्दिक बधाई सँगसँगै शुभकामना हामी व्यक्त गर्दछौँ। र भोलि पनि तपाईँका कमेन्टहरू चाहिँ देख्न पाइयोस्, पढ्न पाइयोस्, यो अनुरोध चाहिँ हामी गर्दछौँ। र आज जन्मदिन मनाउँदै हुनुहुन्छ आर्की घिमाली, सुरक्षा पौडेल, विशाल पौडेल, भानुभक्त आचार्य, प्रगति नोभिया मात्य, विष्णुराज घिमिरे, सफल रविन कटेल, यादवराज खनाल आज जन्मदिन मनाउँदै हुनुहुन्छ। जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। तपाईँले आँटे थाकेका कुराहरू पुरा हुन्, तपाईँका यात्राहरू समृद्धिको पाइलामा अगाडि बढ्दै जाउन्, भगवान् श्री पशुपतिनाथको आशीर्वाद तपाईँको शिरमा रहोस् र सधैँभरि तपाईँलाई चाहिँ यहाँहरूलाई चाहिँ सकारात्मक सोचको विकास होस्। यति भन्दै सबैभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य हो, स्वास्थ्य नै धन हो, त्यसकारण सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यो श्रृङ्खलाबाट बिदा लिनुपर्ने बेला भएको छ। भोलि फेरि आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। भोलि फेरि पञ्चाङ्ग, राशिफल, तपाईँहरूको कमेन्ट र जन्मदिनको शुभकामना लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।